या केमिकल बन्डिङ। आजको यस लेक्चरमा हामीहरूले चाहिँ केमिकल बन्डिङको बारेमा चाहिँ पढ्नेछौँ। यसमध्ये चाहिँ केमिकल बन्डिङ भनेको के हो, यसको लागि के गर्नुपर्छ त, के कुरा हुनुपर्छ, अथवा यो चाहिँ किन खास हुन चाहन्छ, यस्तो एलिमेन्टहरू किन चाहिँ आफ्नो कम्पाउन्ड बनाउन चाहन्छ त, त्यस्तो कुराहरूसँगै चाहिँ हामीले केही नयाँ पोइन्टहरू पनि भेटिए भनौँला। जस्तै फर्स्ट के हुन्छ भनेको हाम्रो केमिकल बन्डिङमा चाहिँ कुनै पनि सिम्पल मोलिक्युल अथवा सिम्पल एटम अर्को एटमसँग चाहिँ आफ्नो स्टेबिलिटी गेन गर्नलाई अथवा आफूलाई स्थिर बनाउनको लागि, आफूलाई अब कसैले अरूले चाहिँ एट्याक गर्न नपाओस् भन्ने गरी बनाउनको लागि मात्रै चाहिँ गर्ने गर्छ। त्यसमध्ये चाहिँ केही रिएक्सनहरू अथवा केही केमिकल बन्डिङहरू चाहिँ के हुन्छन् त भने बन्ड फर्मेसन हुँदाखेरि एक्जोथर्मिक प्रोसेस देखाउँछन्, यानि कि त्यसबाट केही मात्रामा चाहिँ हिट निकालिदिने गर्छन्। अनि त्यसै गरी चाहिँ अर्को यो के हुन्छ भने इट अकर्स ओन्ली, त्यति बेला मात्रै हुन्छ जब चाहिँ फोर्स अफ एट्र्याक्सन धेरै हुन्छ, यानि कि फोर्स अफ एट्र्याक्सन इज ग्रेटर देन फोर्स अफ रिपल्सन। रिपल्सन भन्दा चाहिँ जति बेलासम्म यसको फोर्स अफ एट्र्याक्सन धेरै हुन्छ त्यति बेलासम्म मात्र मोलिक्युल्सहरूले चाहिँ मिलेर चाहिँ के बनाउन सक्छन् त, बोन्ड बनाउन सक्छन्, जो त्यसलाई हामीले केमिकल बन्डिङ भन्न पाइन्छ। अनि केमिकल बन्डिङको कन्सेप्टहरूबाट चाहिँ हामीले सुरु गर्छौँ, जसमध्ये चाहिँ के हुन्छ भने हामीले सिम्पल मोलिक्युल लेख्छौँ। सिम्पल मोलिक्युल भनेको हामीले चाहिँ जति बेला नै सुनिराख्नु भनेको वाटर हो, हाम्रो लाइफको लागि अत्यन्त महत्त्वपूर्ण हो। त यसमा के हुन्छ भने होइन, वाटरले चाहिँ धेरै जसो एलिमेन्टले चाहिँ आफ्नो अक्टेट पुरा गर्छन्, तर वाटरमा चाहिँ अक्टेट हुँदैन। यसमा ड्युप्लेट फुलिङ गर्नु फिलअप गर्नुपर्छ। यसमध्ये फर्स्ट यसले गर्दो रहेछ क्या, हाइड्रोजनलाई आफू स्टेबल हुनुपर्छ। हाइड्रोजनको चाहिँ टोटल इलेक्ट्रोन भनेको एउटा मात्रै हुन्छ, जसमध्ये चाहिँ वाटरमा के छ त, वाटरमा 6/6, जसले गर्दा यसमा चाहिँ एउटा याम छ र यिनीहरूले चाहिँ आफूलाई स्टेबल गर्नको लागि चाहिँ एउटा यसको जोड दिन्छन्, तो सेयरिङ गरिहाल्छन्। यसले यसलाई पनि दिइहाल्छ, यसलाई पनि दिइहाल्छ। यहाँ पनि सेम प्रोसेस यहाँ पनि हुन्छ, जसले गर्दा यसले चाहिँ हामीले कोभालेन्ट नेचर भन्ने गर्छ। कोभालेन्ट भनेको म्युचुअल सेयरिङ हुन्छ, म पनि हात मिलाउँछु तिमी पनि मिलाऊ, दुवैलाई फाइदा हुन्छ भन्ने कुरा हुन्छ। यसमा सम्झौता गरिहाल्छ, त्यति सम्झाउँछ। सिम्पली सम्झौतामा के हुन्छ भने तिमीले पनि मलाई केही सामान देऊ, मैले पनि तिमीलाई त्यही सामान दिन्छु, जसले गर्दा म पनि स्टेबल हुन्छु तिमी पनि स्टेबल, त्यो टाइपको हुन्छ यो। त्यसपछि आयोनिक बन्डहरू चाहिँ सबभन्दा पहिला सुरु हुन्छ हाम्रो टाइप अफ बन्डमा अथवा केमिकल बन्डिङमा। बन्डिङ टाइप अफ बन्डिङ हुन्छ, टाइप अफ बन्डिङ। अब टाइप अफ बन्डिङ भनेको जेनरली 3 टाइपको हुन्छ, जसमध्ये एउटा चाहिँ के हुन्छ भने प्राइम आयोनिक हुन्छ, आयोनिक बन्ड अथवा आयोनिक बन्डिङ भन्दा पाइयो। जस्तै फर्स्ट भनेको आयोनिक बन्डिङ अथवा आयोनिक बन्ड, अनि सेकेन्डमा कोभ्यालेन्ट बन्ड, त्यसै गरी थर्डमा के हुन्छ कोअर्डिनेट कोभ्यालेन्ट बन्ड। यो तिम्रो चाहिँ 3 टाइपको बन्डिङ भयो, अथवा 3 टाइपको बन्ड चाहिँ जेनरली एलिमेन्टहरूले बनाउने गर्छन्। अब यसमा चाहिँ के छ भने एउटा इलेक्ट्रोनिक थ्योरी रहेछ, र इलेक्ट्रोनिक थ्योरीमा चाहिँ के हुन्छ, जस्तै त्यसको लागि फर्स्ट पोइन्टमा के भन्छ भने द बन्ड फर्मेसन इन्भल्भ ओन्ली द इलेक्ट्रोन अफ द आउटर मोस्ट अर्बिट, अथवा भ्यालेन्स इलेक्ट्रोनहरू मात्रै यसमा चाहिँ पार्टिसिपेट हुने गर्छन्। अनि पार्टिसिपेट हुँदाखेरि उसले आफूभन्दा नियरेस्ट नोबल ग्यासको स्टेटलाई खोज्छ। जस्तै हामीसँग के छ, क्लोरिन छ, क्लोरिनमा चाहिँ तिम्रो 17वटा हुन्छ, यसको नियरेस्ट भनेको तिम्रो के हुन्छ त आर्गनको 18वटा छ, यानि कि यसले क्लोरिनले चाहिँ कसैबाट एउटा पाओस् भन्ने आशा गर्छ कि जति बेला नि। यसमा 7वटा त छँदैछ, 7वटा लुज गर्न भन्दा राम्रो एउटा पाइहाल्छु भने
स्टेबल भइहाल्छ, अझै सजिलो हुन्छ नि त। 7वटा दिनभन्दा एउटा लिएर चाहिँ स्टेबल हुन ठिक हुन्छ। अक्टेट रुल फलो गर्छ। त्यसपछि यसमा चाहिँ अर्को अब बोन्डिङमा पस्दाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ कुन बोन्डिङ हामीले आयोनिक बोन्डिङ अथवा आयोनिक बोन्डको बारेमा चाहिँ हामीले सुरु गर्छौँ गफ। यसमा चाहिँ के हुन्छ भने आयोनिक बोन्ड चाहिँ कति बेला बनाउँछ होइन, अनि कुन कुन क्यारेक्टर यसमा चाहिन्छ यो आयोनिक बोन्ड बनाउनको लागि, अथवा कस्तो कस्तो एलिमेन्टहरूले चाहिँ बनाउन सक्छन् भने हामीले यसमा चाहिँ गर्दाखेरि के हुन्छ भने आयोनिक बोन्डमा चाहिँ इलेक्ट्रोन नेगेटिभिटी जब चाहिँ अलिक धेरै हुन्छ इलेक्ट्रोनहरूको, त्यहाँ भएको एलिमेन्टहरूको चाहिँ के हुन्छ त इलेक्ट्रोन नेगेटिभिटीको डिफ्रेन्स धेरै हुनुपर्छ। मिन्स इट इज फर्मड व्हेन द इलेक्ट्रोन नेगेटिभिटी डिफ्रेन्स बिट्विन द एटम इज 1.8 कम्तीमा। अब त्यतिको नियरली इक्वल टु आयो भने बल्ल चाहिँ उसले चाहिँ आफ्नो बोन्डिङ बनाउन सक्छ। अनि इलेक्ट्रोनेगेटिभिटीको चाहिँ एउटा अरू के हुन्छ भने नन मेटलको लागि यसमा नजाम पहिला हामीले चाहिँ आयोनिक बोन्ड कसले बनाउन सक्छ, जस्तै जुन चाहिँ आयनको फर्ममा बसेको मोलिकुल्सहरू हुन्छन्, जस्तै NaCl छ। NaClमा के हुन्छ भने तिम्रो NaCl यो जति बेला नि आयनकै फर्ममा बसेको हुन्छ कि, चाहे जे मलाई बोलाइदियो प्लस Cl माइनस सोल्युसन आयो भने Na प्लस Cl माइनसको हुन्छ, यो चाहिँ सोल्युसन फर्ममा हुन्छ भने हामीले खाने नुन भनेको यो चाहिँ सोलिड स्टेटमा हुन्छ। त्यसले गर्दा चाहिँ यो हाम्रो के अरे आयोनिक फर्ममा चाहिँ बस्न सकेको हुँदैन। तर त्यसैले हामीले पानीमा हाल्ने बित्तिकै फेरि के हुन्छ त्यो टुक्रिएर चाहिँ Na प्लस Cl माइनस गरी चाहिँ छुट्टिन्छन्। अनि त्यस्तो नेचरहरूले चाहिँ मात्रै यसो बनाउन सक्छन्। अब त्यसमा अरू के हुन्छ भने CsFs अर्को मेन भने के दिएछ भने सेरियम फ्लोराइड। यसको चाहिँ सबभन्दा हाइजेस्ट के छ आयोनिक क्यारेक्टर अथवा यसमा यो सबभन्दा चाँडै के तुरुन्तै आयोनिक फर्म पाइहाल्छ। जो आयोनिक बोन्डिङ यसले चाहिँ सबभन्दा छिटो बनाउने गर्छ। अब यसमा चाहिँ आयोनिक बोन्ड गर्नको लागि के फ्याक्टरहरूले चाहिँ असर गर्न सक्छ नि त भनेर अब यो पनि थाहा हुनुभयो कुन कुन केसमा बन्छ अथवा कुन कुरा चाहिन्छ यसले चाहिँ बोन्ड बनाउनको लागि। त्यो थाहा भयो भने अझै सजिलो हुन्छ हामीलाई। जसमध्ये चाहिँ फर्स्ट भनेको के हो त फेरि लो आयोनाइजेसन इनर्जी हुनुपर्छ र हाई इलेक्ट्रोन एफिनिटी, अनि इलेक्ट्रोनले चाहिँ तान्न सक्ने क्षमता धेरै हुनुपर्छ। अनि फेरि आयोनाइजेसन इनर्जी अनि आयोनाइज हुने क्षमता कम हुनुपर्छ। त्यसै गरी चाहिँ सेकेन्डमा के भन्छ भने द इलेक्ट्रोस्टेटिक एट्र्याक्सन बिट्विन द चार्ज आयन मस्ट बी भेरी हाई। ओके, अनि त्यसपछि मेटल सुड हेभ द लार्ज साइज एन्ड नन मेटल सुड हेभ द स्मलर साइज। जस्तै हाम्रो के छ भने मेटल जुन हुन्छ नि, मेटलको जेनरली ठुलो साइज भयो भने उसले चाहिँ अझै राम्रोसँग तान्न सक्छ नि त बाहिरबाट, त्यसले गर्दा चाहिँ आयन बनाउन सक्छ। त्यसै क्यारेक्टरमा के आउँछ त फेरि यो चाहिँ नन डाइरेक्सन हुन्छ कि यसको डाइरेक्सन देखाउन सकिँदैन हामीले। त्यसले गर्दा यसलाई के हुन्छ त हामीले चाहिँ के अरे स्टेरियो आइसोमेरिजम हुँदैन यसमा। अनि सेकेन्ड भनेको हाइली सोल्युबल सल्भेन्टहरू हुन्छ। सल्भेन्टमा जस्तै हामीले अघि लेख्यौँ त NaCl, यसलाई पानीमा हाल्ने बित्तिकै के गर्छ भने पानी त हुन्छ जो हुन्छ, तर यसमा चाहिँ फेरि Na प्लस Cl माइनस गरी चाहिँ टुक्किन्छ। यो यसले गर्दा चाहिँ आयोनिक स्टेटमा हुन्छ। आयोनिक स्टेटमा जाने भनेको के त आयोनिक बोन्डिङ थियो त्यसमा, त्यो चाहिँ सिम्पली बुझ्न सकिन्छ। अनि फेरि यसकोमा के हुन्छ भने when the ionic compound dissolve in the water, त्यो त छुट्टिन्छ भने हाइड्रेसन प्रपर्टी भइदियो त्यसको लागि। त्यसको चाहिँ सोल्युबिलिटीमा के हुन्छ भने हाइड्रेसन इनर्जी धेरै हुनुपर्छ। केसँग त ल्याटिस इनर्जीमा सोल्युबल भएपछि। अब यस्तो टुक्रिनु भएपछि के हुन्छ यसको ल्याटिस इनर्जी कम भयो अथवा हाइड्रेसनको इनर्जी धेरै भयो, पानीमा पर्ने बित्तिकै त्यो सोलिड फर्म बसेन, त्यसले गर्दा त्यो भयो। अब यसै गरी अब यसमा के हुन्छ नो बोन्ड इज 100% आयोनिक। ओके, नो बोन्ड इज 100% आयोनिक, यानि के हुन्छ 100% आयोनिक पनि आयोनिक पोसिबल छैन, नट पोसिबल। कुनै पनि बोन्ड 100% आयोनिक हुँदैन। ओके, 100% आयोनिक भएन भने यसमा केही अर्को होला, यानि कि आयोनिक प्लस कुनै पनि बोन्डको लागि आयोनिक प्लस कोभ्यालेन्ट नेचर हुन्छ।
यो दुईटै नेचर चाहिँ यसले देखाउनुपर्छ अनि बल्ल यो चाहिँ कम्पाउन्ड प्योर हुन्छ, नत्र चाहिँ मात्रै आयोनिक बन्दै बन्दैन। त्यसले गर्दा चाहिँ हाम्रो सेकेन्ड भनेको के त आयो, कोभ्यालेन्ट आयो। कोभ्यालेन्टमा के हुन्छ त भने दिस अल्सो कोभ्यालेन्ट भनेको बी नम्बर COVALENT कोभ्यालेन्ट बोन्ड। कोभ्यालेन्टमा के हुन्छ भने म्युचुअल सेयरिङ हुन्छ कि हाम्रो साथी पनि भन्छौँ, साथी भन्छौँ नि, त्यति बेला मैले पनि उसलाई सहयोग गर्छु, उसले पनि मलाई सहयोग गर्छ, दुइटै स्टेबल भइहाल्छौँ, दुइटै खुसी हुन्छौँ, यही काम यसमा गर्छन्। यसैले हामीले चाहिँ अर्को तरिका चाहिँ यसले हामीले केबाट देखाउन सकिन्छ, जस्तै एचबाट है H2। अब H2 मोलिक्युल भनेको तिम्रो चाहिँ कोभ्यालेन्ट बोन्ड बनाएको हुन्छ। यसमध्ये चाहिँ सिम्पली हामीले कसरी गर्न सक्छौँ भने H एउटा छ, अर्को पनि H छ। अब दुइटै हाफ फिल्ड छन्, यसको लागि चाहिँ के हुनु पर्यो, डुप्लेट फुलफिल हुनु पर्यो। एउटा इलेक्ट्रोन छ, एउटा छ, दुइटा चाहिएको छ दुइटैले, जसले गर्दा चाहिँ के गर्यो, सेयरिङ गरिदियो, हात मिलायो, तिमीले पनि मलाई देऊ, मैले पनि तिमीलाई दिन्छु, त्यो तरिका लगाएँ। जसले गर्दा दुइटै स्टेबल भयो, दुइटैलाई यताउता कतै पनि जान पाइएन, परेन जान पनि। र त्यसै गरी अर्कोमा CO2 कसरी हुन्छ, C डबल बन्ड O यो भयो CO2 को फर्मेसन। CO2 मा हेर नि त, अब पहिला चाहिँ 1 2 3 4 5 6 1 2 3 4 1 2 3 4 5 6 यो भयो तिम्रो अक्सिजन कार्बन। ओके, अब यसले चाहिँ सिम्पल प्रोसेसिङबाट चाहिँ बनाउने भयो भने यो सजिलै हुन्छ। कतिवटा इलेक्ट्रोनहरू चाहिँ छन् त्योसँग पहिला, जस्तै सीसँग चाहिँ सबभन्दा पहिला चाहिँ सेन्ट्रल एटम बनाउने के, कुनै पनि बोन्डिङ बनाउँदा भन्दा सबभन्दा पहिला सेन्ट्रल एटमबाट स्टार्ट गर्नुपर्छ। सेन्ट्रल एटममा के छ, हाम्रो चाहिँ सबभन्दा कम जुन हुन्छ नि, यहाँ जस्तै O दुईटा छ, H के अरे C एउटा छ, त्यसले गर्दा पहिला C बनाउने, C भयो। अब यसको चाहिँ सब इलेक्ट्रोनहरू कति छन् त्यो देखाइदिने, त्यसपछि बल्ल बाँकी भयो के हामीसँग छ अहिले त O छ, दुईटा छ, यानि कि एउटा यो साइडमा राख्दै एउटा यो साइडमा। अब ओसँग कति इलेक्ट्रोन छन् त, 6वटा हुन्छ जेनरली। इलेक्ट्रोभ्यालेन्ट भ्यालेन्सी यसको 6 हुन्छ अनि भ्यालेन्सी त 2 हुन्छ भयो। अब यसलाई यतिखेरलाई अलि यतै राख्दिउँ, CO2 बोन्ड कसरी हुन्छ। अब यो म्युचुअल सेयरिङ गर्छन् कि, दुइटाले सेयर गरिदियो। अब यसले पनि दुइटाले सेयर गरिदियो, दुइटै सेयर गर्यो भने के हुन्छ, त्यसमा चाहिँ म्युचुअल भयो, हात मिलायो, दुइटै साथी भयो। अब यिनीहरूमा के भयो, यता योसँग पनि 8वटा भयो, 4 2 6 2 8 भयो। त्यसै गरी योसँग यो अक्सिजन पनि अब स्टेबल भयो, 6 यसकै थियो, दुइटा म्युचुअल सेयरिङ गर्यो, 8 पुग्यो। अब कार्बनसँग पहिला चाहिँ 4वटा थियो, अब फेरि यो चाहिँ होल बन्डिङ बनाएर के भयो त, फेरि यसको पनि 8वटा भयो, स्टेबल भयो। अब यसलाई कसैले केही भन्न पाउँदैछ, त्यो भयो यसको लागि है। अब त्यसपछि यसको जेनरल प्रोपर्टी छ अथवा यसको क्यारेक्टर चाहिँ यो कस्तो देखिनुपर्ने हो, के कुरा यसमा चाहिँ हुनु पर्यो, अथवा कुन नेचरको हुन्छ। यसमध्ये फर्स्ट क्यारेक्टर भनेको सबभन्दा पहिले चाहिँ मोलिक्युलर हुनु पर्यो, मोलिक्युलर इन नेचर, मोलिक्युलको फर्ममा बसेको हुनुपर्छ। जस्तै CO2 थियो नि त, त्यो पनि भयो, H2 थियो, त्यो पनि भयो, H2 Cl2, अब ETC त्यो सम्झौँ, त्यो त ETC भयो। अब त्यसपछि अर्को सेकेन्डमा के हुन्छ भने यो चाहिँ हाम्रो के अरे आयोनिक बन्डभन्दा अलिक विक हुन्छ कि, विकर देन आयोनिक बन्ड आयोनको फर्ममा जुन इस्टेब्लिस गर्नलाई आफ्नो बन्ड बनाएको थियो त्योभन्दा हल्का कमजोर हुन्छ यो। अनि त्यसपछि अर्को के हुन्छ,
अब यो हेरौँ न त, जस्तै यो विक छ भनेपछि त यसको मेल्टिङ पोइन्ट, बोइलिङ पोइन्ट अथवा के अरे स्ट्रेन्थनेस सब कम हुने भयो, कमजोर छ नि त आफू आने भन्दा, यानि कि लो बोइलिङ पोइन्ट एन्ड एमपी, यानि कि मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट दुइटै कम भयो। अब फेरि के छ त, इन्सोल्युबल हुन्छ नि यिनीहरू, तर केही त्यस्तो पनि छन् है जुन चाहिँ सोल्युबल पनि हुने गर्छन्। त्यसमध्ये चाहिँ के हुन्छ भने जस्तै फर्स्ट इज इन्सोल्युबल चाहिँ के हुन्छ त, हाइड्रोजन बोन्डहरू हुन्छन् तिनीहरू जुन बनाए नि तिनी चाहिँ फेरि सोल्युबल हुन्छ, कहाँ त पानीमा हुनु पर्यो है। एन्ड सोल्युबल बट सोल्युबल इन द नन पोलार सोल्भेन्ट लाइक द बेन्जिन। यसमा के हुन्छ भने जेनरली यसको के अरे कोभालेन्ट बोन्ड कोभालेन्ट बोन्डले बनेका कम्पाउन्डहरू इन्सोल्युबल इन वाटर, इन्सोल्युबल इन पानीमा त घुल्दिनन् तर घुल्छन्, घुल्नु पर्यो नि त, कतै कतै त मिल्नु पर्यो, अरूसँग हात मिलाउनु पर्यो। अब यिनीहरू चाहिँ कहाँ गएर मिल्छन् हेर्नु न त, त्यसो यिनीहरू चाहिँ कहाँ हुन्छ त नन पोलार सल्भेन्टहरूमा, जस्तै बेन्जिनहरू हुन्छन्, बेन्जिनसँग गएर चाहिँ यिनीहरू चाहिँ फेरि घुल्ने गर्छन्। जेनरली पानीमा त घुलेनन् बट soluble in non-polar solvent. Example, यसको इक्जाम्पलै नन पोलार सल्भेन्टहरूमा चाहिँ जस्तै एउटा बेन्जिन भइदियो, इथर भइदियो, एटिसी। यस्ता यस्ता सोल्युसनहरूमा फेरि यो चाहिँ कोभालेन्ट बोन्डबाट बनेको कम्पाउन्डहरू चाहिँ सोल्युबल हुन्छ कि घुलिहाल्छन्। फेरि यसमा के हुन्छ भने इलेक्ट्रिकल कन्डक्टिभिटी हुँदैन है, इलेक्ट्रिकल कन्डक्टिभिटी हुनको लागि त्यो आयोनिक फर्ममा हुनुपर्छ, आयोनिक अनि त्यो फेरि अनडिस्टर्ब्ड फर्ममा। डिस्टर्ब भयो भने फेरि त्यहाँ फेरि अर्को चार्ज डेभलप हुन थाल्छ, जसले गर्दा चाहिँ भाइब्रेसनले गर्दा त्यसमा चाहिँ इलेक्ट्रिसिटी कन्डक्ट हुन गाह्रो हुन्छ। यसमा के हुन्छ, नो इलेक्ट्रिसिटी कंडक्शन। अब यो पनि 100% प्योर हो छैन, कंपाउंड है 100% के छ कोभालेन्ट नेचर, 100% कोभालेन्ट नेचर पनि हुँदैन। यसमा पनि केही मात्रामा आयनिक भइहाल्छ। त्यसो भए त के भयो, केही मात्रामा चाहिँ इलेक्ट्रिसिटी चाहिँ कन्डक्ट गर्न सक्छ, स्लो गर्छ, धेरै गर्न सक्दैन। अनि यसमा के हुन्छ, यो चाहिँ के अरे कम्प्लेक्स मोलिकुलर रिएक्सनहरूलाई यसले चाहिँ सिम्पली गर्ने गर्छ। यसमध्ये अब के त हाम्रो लास्ट टाइप अफ बोन्डमा चाहिँ के छ, कोअर्डिनेट कोभालेन्ट बोन्ड छ है। अब कोअर्डिनेट भनेको चाहिँ यसमा के हुन्छ, एउटा स्पेसल टाइप हो के। यसमा के हुन्छ भने एउटाले मात्रै अर्कोलाई दिन्छ है, एउटाले आफ्नो भएको एलिमेन्टहरूलाई अर्कोले दिइहाल्छ, तर अर्कोले चाहिँ दिन खोज्दैन। त्यही पनि ऊ मान्छे चाहिँ ए भन्ने मान्छे चाहिँ खुसी हुन्छ क्या। हेरौँ न, जस्तै ए र बी दुईवटा एलिमेन्ट छन्। यसमा के गर्छ भने एसँग धेरै छ है, मानौँ यसको 7वटा छ, योसँग एउटा मात्र छ भने यसले आफू भएको इलेक्ट्रोन यसलाई दिन्छ। यस्तो होइन, एउटा मात्र हुनु पर्यो, धेरै भइहाल्छ। फेरि ए र बी भन्ने दुईवटा एलिमेन्ट भए होइन, त्यसमध्ये के गर्छ त भने एले आफ्नो बीलाई त दिन्छ, तर बीले चाहिँ एलाई आफ्नो सेयर गर्दैन। त्यस्तो है, यो मतलबी छ। यसले चाहिँ सिम्पली के सम्झिन सकिन्छ भने यो चाहिँ रियल लभर हो, तर यो चाहिँ फेक है कि, फेक है चाहिँ मान्छे। यसले चाहिँ मन पराउँदैन, तर यसले चाहिँ जे पनि गर्न तयार हुन्छ। त्यसरी सम्झिन्छ। सिम्पल चाहिँ आजकल यो भाषा चाहिँ धेरैले बुझ्न थाल्छन्, सजिलै बुझ्छन्, त्यसले गर्दा भनेको। यो खास यो कन्सेप्ट लाग्ने होइन है यसमा। फेरि लभ सबको कन्सेप्ट यसमा आउँदैन, रियल फेक यो सब हुँदैन। यसमा के हुन्छ भने एउटाले अरूलाई फुलफिल गरिदिन्छ,
तर अर्कोले एउटाले फर्स्टलाई चाहिँ फर्स्ट र सेकेन्डमा एले बीलाई दिन्छ इलेक्ट्रोन, तर बीले आफ्नो इलेक्ट्रोन एलाई दिन खोज्दैन अथवा न त दिँदै दिन्न, त्यो सिम्पली भने हुन्छ। जस्तै यसमा चाहिँ के हुन्छ भने NH4 प्लसमा म छ, मिन्स एमोनियम आयन बनाउनु त, एमोनियम आयन अथवा NH4 प्लस आयन। यो आयन अब बनाउँदाखेरि के चाहियो त हामीलाई? पहिला कुरो त सबभन्दा पहिला एउटा नाइट्रोजन चाहियो, यानि कि सेन्ट्रल एटम। मैले भन्थेँ सेन्ट्रल एटम जुनसुकै कम्पाउन्डको के अरे स्ट्रक्चर बनाउँदाखेरि सबभन्दा पहिला सेन्ट्रल एटमबाट सुरु गर्न त, जुन चाहिँ सबभन्दा कम मात्रामा चाहिँ देखिन्छ। जस्तै यहाँ नाइट्रोजन एउटा छ, हाइड्रोजन 4वटा छ, त्यसले गर्दा हामीले पहिला नाइट्रोजन राख्ने। त्यसपछि नाइट्रोजनको भ्यालेन्सी कति छ त हामीसँग? 1 2 3। नाइट्रोजन भनेको तिम्रो 7th ग्रुप, यानि कि 5वटा भ्यालेन्सी हुन्छ। अब 5वटा मध्ये चाहिँ यसले के काम गर्छ त फेरि? सिम्पली यसले बनाउँदाखेरि हामीले 1 2 3 4 यसलाई होल राखेर चाहिँ यो +4 चढाइदियो, यो 4 यहाँ गयो अनि यिनी 4वटा एटमहरू चाहिँ क्लोज गरे। यसमध्ये चाहिँ एउटासँग यसले चाहिँ के गर्छ त? आफूले दिने काम मात्रै गरेछ तर लिन खोजे छैन, किनभने त्यो अलरेडी प्लसमा छ। त्यही प्लसलाई मेन्टेन गर्नलाई मात्रैले चाहिँ एउटालाई दिएछ, किनभने योसँग भएको हामीसँग कतिवटा छ? यसमा 5वटा हुन्छ है, यसमा 5वटा हुन्छ, यसमा एउटा पनि छैन क्या, यसमा एउटा पनि छैन। अनि यसको आफ्नो एउटा दिएर चाहिँ यसले आफ्नो स्टेबल गर्न चाहन्छ, जसले गर्दा यो फुलफिल यो चार्ज हराउँछ। यो भयो तिम्रो लागि चाहिँ कोअर्डिनेट कोभ्यालेन्ट गर्ने। यसमा के हो? सिम्पली बुझ्यो भनेको एउटाले दिन्छ तर अर्कोले चाहिँ दिन मान्दैन फेरि, त्यो भयो त्यसको लागि मेन कन्सेप्टमा है। अब त्यसपछि अर्कोमा बोन्डिङको टाइप त भ्याइ यति नै छ, 3 टाइपकै बोन्डिङ हुन्छ अथवा बोन्ड 3 प्रकारले बन्ने गर्छ। बोन्डिङ भनेको त प्रोसेस अफ फर्मेसन अफ द बोन्ड बिट्विन द डिफ्रेन्ट एलिमेन्ट अथवा डिफ्रेन्ट मोलिक्युल्स, सिम्पल ल्याङ्ग्वेजमा त्यो हुन्छ है। त्यसपछि चाहिँ हामीले चाहिँ मेन कन्सेप्टहरू सिक्नुपर्ने भनेको हाइब्रिडाइजेसनहरू हुन्छन् है। हाइब्रिडाइजेसन भनेको कुन कुन केसमा गर्छ अथवा कस्तो कस्तो मोलिक्युल्सहरूले गर्ने गर्छन्, त्यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ। अनि त्यसपछि चाहिँ हामीले जियोमेट्रीहरू आउँछन्, जियोमेट्री कसरी प्रेडिक्सन गरिन्छ। अब त्यसै गरी सबभन्दा पहिला चाहिँ मैले चाहिँ के भन्नु भने हाइब्रिडाइजेसन कन्सेप्ट आज आउँछ, तर फेरि अरू यसपछिको कन्सेप्टहरू चाहिँ आज गर्न अलिक अप्ठ्यारो होला। सो अब त्यसपछिको चाहिँ कन्सेप्टहरू चाहिँ हामीले आज चाहिँ नगरौँ है।